विदेशमा अथवा बेलायतमा रहेका संगठन संघीय समाज नेपाल बेलायतका यस कार्यक्रमका आदरणीय अध्यक्ष हाम्रा संघीय समाजवादी पार्टीका अध्यक्ष भगवान सिंह चामलिङज्यू पार्टीका उपाध्यक्षज्यूहरू सँगसँगै पार्टीका केन्द्रीय सदस्य ज्यूलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मित्रहरू र विशेष गरेर हामी गोर्खालीहरूको अति अनन्य मित्र पिटर मिस्टर पिटरज्यूलाई पनि म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवको नाताले सङ्घीय समाजवादी पार्टीको स्थायी कमिटी सदस्य एवं प्रवास सङ्गठनको संयोजकको नाताले सबैलाई आदिवासी जनजाति र सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु टसी देवी फ्याफोला जोजोलपा तपाईँलाई मित्रहरू म म बुपु सैनिकहरूसँग धेरै परिचित छु म टिडिबिजीमा 1984 सालदेखि त्यसपछि टेन्जियरसँग सिरिया ब्रुनाई पछि ग्यालिपोली र फेरि पनि 1 year फर्मेसनसँगै म टिडिबिजीमा आएर करिब 1984 1996 सालसम्म स्कुल टिचरको रूपमा मैले काम गरेको छु र मैले अर्को सौभाग्य ब्रिगेड अफ गोर्खाजमा काम गर्दाखेरि मैले प्राप्त गरेको सौभाग्य के हो भन्दाखेरि हामी स्कुल टिचरहरूको पहिलो 3 वर्ष कन्ट्र्याक्ट चाहिँ प्रोभिजनल कन्ट्र्याक्ट हामी भन्छौँ र 3 वर्षको प्रोभिजनल कन्ट्र्याक्टमा डेपुटी हेड मास्टर म पदोन्नति हुने म एकमात्र ब्रिगेड अफ गोर्खाजको शिक्षक पनि हुँ त्यस कारणले सैनिक जीवनमा एउटा एसिस्टेन्ट टिचरबाट डेपुटी हेड मास्टर हुनु भनेको पदे हिसाबले पनि अफिसर ऱ्याङ्क हुने भएको कुरा पनि त्यसको चाहिँ एउटा सामाजिक महत्त्व ठुलो थियो त्यस कारणले गर्दाखेरि ब्रिटिस सेनामा कार्यरत तपाईँहरूको जीवनशैलीदेखि म धेरै परिचित छु र म आफै पनि सानैदेखि सेना र प्रहरीमा जागिर खाने मेरो ठुलो इच्छा पनि थियो मैले धेरै पटक इन्सपेक्टरमा लडेँ र धेरै पटक मैले सेकेन्ड लेफ्टिनेन्ट पनि लडेँ अब भाग्यले साथ नदिएको हो कि अथवा क्षमताले नपुगेको हो भगवान्ले छुटाउने कुरा हो तर जे होस् म अन्तिममा गएर शिक्षक हुन पुगेँ र अहिले म तपाईँको बिचमा इटालीको रोम भन्ने सिटीमा अति सौन्दर्य अति पुरानो सहरमा विश्वका तपाईँ हामी जस्तै राज्य सत्ताबाट विभेदमा पारिएका भाषिक रूपले शोषित आर्थिक रूपले शोषित धार्मिक रूपले शोषित सम्पूर्ण दृष्टिकोणले आफ्नै राज्यबाट शोषणमा परेका आदिवासी जनजातिहरूले आफ्नो मुद्दालाई एउटा अन्तर्राष्ट्रियकरण गर्नको लागि हाम्रो एउटा अन्तर्राष्ट्रिय सम्मेलन थियो त्यो प्रसङ्गमा एउटा संस्थाको आयोजनामा म इटालीको रोममा आएँ र इटालीको रोममा आउँदाखेरि बेलायतमा सहीद लाखान थापाको दिवसको सन्दर्भ मैले जानकारी पाएको थिएँ र त्यहाँ जनजाति महासङ्घ र नेपाल मगर समाजको आयोजनामा उक्त कार्यक्रममा एउटा अतिथि वक्ताको रूपमा सहभागी हुने मैले मौका पाएँ र त्योभन्दा अगाडि मैले कतारमा तपाईँ त म धेरै सौभाग्यशाली भन्छु असाध्य विकसित सहरमा सभ्य ठाउँमा आर्थिक रूपले रोजगारीको दृष्टिकोणले पारिवारिक दृष्टिकोणले पनि तपाईँहरू असाध्यै सुखी जीवनमा बस्नु भएको छ र कतारमा अहिले पनि त्यो 35-36 डिग्रीको चाहिँ नि पारिलो घाममा अनि बालुवाको चाहिँ नि बालुवालाई चाहिँ के अरे ट्रकमा लोड गर्ने जस्ता कामहरू गर्ने हाम्रा यहाँभन्दा 4 गुणा सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइहरू कार्यरत भएको मैले देखेको छु र उहाँहरू पनि जस्तोसुकै कठिन अवस्थामा भए तापनि आफ्नो कठिन जीवनलाई यापन गरिसकेको केही फुर्सदको क्षणहरू सङ्गठित हुने
केही फुर्सदका क्षणहरू आदिवासी जनजातिको अधिकारको लागि संगठित हुनका लागि संघ संस्थाहरू सञ्चालनको लागि चाहे त्यो अमेरिकाको नेपाली होस् चाहे त्यो जापानको नेपाली होस् अथवा त्यो बेलायतको नेपाली होस् त्योभन्दा कम योगदान उहाँहरूले गरेको छैन त्यसकारणले त्यस मानेमा पनि तपाईँहरू केही हदसम्म अलिकति त्यो कतारका जन नेपालीहरूलाई युनाइटेड अरब एमिरेट्समा र साउदी अरेबियातिर त्यो मरुभूमिमा काम गर्ने नेपालीहरूलाई एकछिन पनि स्मरण गर्नुहुन्छ भने त्यसले तपाईँलाई किसको सुखदको जाने अनुभूति चाहिँ निश्चित रूपमा दिलाउनेछ। मैले अहिलेसम्म 6 तारिक कतारमा आएँ, त्यहाँ जनजाति महासङ्घको विशाल कार्यक्रम भएको थियो र बेलुका सङ्घीय समाजवादी पार्टी गठन भइसकेको छ। त्यसपछि म इटालीमा आएँ, इटालीको जुन अनुभव म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। इटालीमा म आउँदाखेरि एयरपोर्टमा मलाई लिन मात्र मेरो एउटा गाउँले भाइ र उसको एकजना सालो केटा दुईजना मात्रै मलाई एयरपोर्टमा रिसिभ गर्न आए। अनि उनीहरूको भनाइ के थियो भन्दाखेरि यहाँ अङ्काजीसँग भेटेपछि बाहुनहरूसँगको मित्रता जाने बन्द हुने, एनडिएफ रिसाउने, जनसम्पर्क समिति रिसाउने, प्रगतिशील मञ्चहरू रिसाउने, त्यस कारणले गर्दाखेरि तपाईँको जाने छाया पनि पर्न पाप महसुस गर्ने हाम्रा यहाँ आदिवासी जनजाति हुनुहुन्छ उहाँहरू जसलाई बारम्बार आग्रह गर्दा पनि आउन मान्नु भएन भन्ने कुरा राख्यो। अनि मैले भने ठिकै छ, यसमा पुनः अन्यथा म ठान्दिनँ। त्यसपछि मेरो अन्तर्राष्ट्रिय सम्मेलन सुरुवात भयो र अन्तर्राष्ट्रिय सम्मेलन सुरु हुँदाखेरि राजनीतिक रूपले अलिकति कसैको निकट नरहेको अलिक स्वतन्त्र जाने जीवनयापन गर्ने 6-7 जना युवाहरू र त्यो शेर्पा भाइ र एकजना दम्चे तामाङ भन्ने थाङ्का पेन्टर रहेछ, उहाँ चाहिँ मेरो म सुतेको कोठामा आउनुभयो। अनि हामी 1-1.5 घन्टा भेटेपछि मैले उहाँलाई के भने भन्दाखेरि न्यूनतम तपाईँ यस्तो देशको बिचमा हुनुहुन्छ जहाँ सबैतिर आदिवासी जनजातिहरू आफ्नो अधिकारको लागि सङ्गठित भएको छ, के तपाईँ इटालीमा आदिवासी जनजाति महासङ्घ गठन गर्न पनि चाहनुहुन्न? न्यूनतम पार्टीको कुरा नभए आदिवासी जनजाति महासङ्घ गठनको सन्दर्भमा एकचोटि हामी बसेर कुरा गरौँ न भनेर मैले उहाँलाई यी सबै कुराहरू बेली विस्तार लगाएपछि उहाँहरूमा एउटा जाने सकारात्मक भावना जागे। त्यसपछि हामी एकचोटि बजारमा गएर साथीहरूले प्रयत्न गर्छु भनेपछि उहाँहरू लाग्नुभयो र पार्टीगत रूपमा सक्रिय त्यहाँका 5-6 जना युवाहरूसँग उहाँको संवाद भयो र उहाँहरू स्वयंले मलाई फोन गरेर भोलि चाहिँ नै सहरको चाहिँ भ्रमणको लागि मलाई निम्तो दिनुभयो र हामी सँगसँगै सहरका साइट सिइङहरू गयौँ र धेरै कुराहरू भन्ने मौका भयो, प्रभावित हुँदै गयो र बेलुकी थप साथीहरूसहित चाहिँ नै खाना खाने कुरा भयो र खाना खाने बेलामा मैले जब आफ्ना कुरा राखेँ ती साथीहरू यति प्रभावित भयो कि भोलिपल्ट कुनै पनि हालतमा हामी जनजाति महासङ्घ इटाली गठन गरेर छोड्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर सबैको प्रयत्नमा करिबन 50 जना